अस्पताल परिसरमा मेरुदण्डको समस्या देखिएका बिरामीको उपचारका लागि रोटरी स्पाइनल इन्जुरी सेन्टर निर्माणको कार्य थालिएको छ। चितवनका 6 वटा, नवलपरासीका 2 र ललितपुरको 1 वटा गरी 8 वटा क्लबले आर्थिक संकलन गरी सेन्टर निर्माण गर्न लागिएको हो। उक्त सेन्टरमा सुरुमा 25 शैया र पछि 50 शैया बनाइने जानकारी दिएको छ। रोटरी क्लबसँगै स्थानीय तह, प्रदेश र संघीय सरकारसँग सहयोग संकलन गरिने भएको छ। रोटरी क्लब अफ रत्ननगरका पूर्व अध्यक्ष जनक पौडेलले निर्माण सम्पन्न भएसँगै भरतपुर अस्पताललाई हस्तान्तरण गरिने बताएका छन्। हाल 10 शैयाको सो सेन्टर कोभिडका कारण अन्य विभागमा गाभेर सञ्चालन गरिँदै आइएको छ। भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट अर्थात् स्पाइनल उपचारको विज्ञ प्राध्यापक डाक्टर कृष्ण प्रसाद पौडेलले स्पाइनलमा समस्या भएका बिरामीको उपचारमा सघाउ पुग्ने बताएका छन्। मेरुदण्डका बिरामीमा अन्य समस्या भएमा अस्पतालमा नै उपचार गर्न सकिने भएकाले उक्त सेन्टर निकै प्रभावकारी हुने भरतपुर अस्पतालले जनाएको छ। सरकार आफैले गर्नुपर्ने काममा रोटरीको अगुवाईमा हुन लागेको भन्दै भरतपुर अस्पताल विकास समितिका अध्यक्ष डाक्टर भोजराज अधिकारीले सबैलाई आवश्यक सहयोगका लागि अनुरोध समेत गरेका छन्।